परिस्थिति नयाँ नगरपालिका पाँचवटा गाउँ मिलेर बनेको नगरपालिका र अठार वर्ष चाहिँ नै जनप्रतिनिधि नभएको अवस्थामा नगरपालिका फेरि नेपालको नयाँ संविधान अनुसार स्थानीय सरकार प्रदेश सरकार र केन्द्रीय सरकार छ एक कानुन बनाएर सञ्चालन गर्नुपर्ने थियो भने कर्मचारी व्यवस्थापनदेखि वडा कार्यालयदेखि अनि यो बाटोको मापदण्ड घरको मापदण्ड केही पनि तपाईँको थिएन र जनताको आफ्नो प्रतिनिधि चुनिसकेपछि विकास निर्माणका पूर्वाधारका मागहरू अक्षम थियो सीमित स्रोत र साधन राष्ट्रिय राजनीतिक परिस्थितिलाई त्यही सबै नयाँ साथीहरू चाहिँ नि निर्वाचित भएर आउनुभएको उहाँहरूलाई मैले मिलाएर पाँच वर्ष चाहिँ नि हामीले यो कार्यकाल चाहिँ नि हामीलाई म्यान्डेट थियो तर त्यो पाँच वर्षभित्र दुई वर्ष हामीलाई कोभिडले केही पनि काम गर्न दिएन विश्वव्यापी रूपमा अर्थतन्त्र हराएको र डरलाग्दो महामारी त्यस्तो अवस्था र फेरि हामी भूकम्पले पनि सबतिर स्थिति ग्रस्त स्कुलदेखि जनताका घरहरू त्यसलाई समाधान गर्दै हामीले पनि चुनौती र अवसरको रूपमा यो जिम्मेवारी मेरो टिमलाई मेरो नेतृत्वको टिमलाई यहाँले निर्वाचित गराएर पाँच वर्ष एउटा सबै काहीँ तलमाथि विकासका कुरामा भयो होला सीमित स्रोत र कारण बाँच्नु तर पाँच वर्ष सरल रूपमा सहजीकरणका साथ यो राजनीतिक अवतरण गर्नु भनेको एउटा राजनीतिक गर्ने व्यक्तिको लागि सबैभन्दा महत्त्वपूर्ण चिज हो जस्तो मलाई चाहिँ लाग्छ र फेरि हामी हाम्रो कार्यकाल समाप्त भइसकेपछि हामी फेरि जनताको म्यान्डेट लिन पाँच वर्ष कार्यकाल हामी के गरेछौँ भन्ने लेखाजोखा गर्नको लागि हामी जनताको कार्यक्रम र हामीले विभिन्न आफ्नो दलबाट एउटा प्रक्रिया निर्वाचन गऱ्यौँ एम प्रक्रिया अनुसार हामी जनतामा गयौँ जनताले पुनः हामीलाई अनुमोदन गर्नु जुन विश्वासका साथ अहिले हामीलाई यहाँहरूले जुन आफ्नो अमूल्य मत दिएर विजय गराउनु हो त्यसको लागि सर्वप्रथम हाम्रो सबैभन्दा दाजा दाजुभाइ दिनुहुने आमामा पुनः फेरि धन्यवाद दिन चाहन्छु र आज तपाईँहरूले यो सम्मान दिइरहँदाखेरि हामीलाई एउटा जुन जिम्मेवारी दिइरहनु भएको छ त्यसको कुराहरू यहाँले
सक्रिय पनि अनि व्यक्तिगतली सम्म पाँच वर्ष यो ठाउँ पर्छ थियो यो पाँच वर्ष अहिले कस्तो छ अब फेरि पाँच वर्ष त्यसले नगरजुन जिम्मा ल्याएछ कसरी गर्ने भन्ने जुन भावनाहरू यहाँले व्यक्त गर्नुभएको छ म त्यो राख्नेछु गर्दछु र जनप्रतिनिधिहरूले विकास निर्माणको कार्यहरू यहाँहरूको चाहनाअनुसार स्थानीय सरकारले अवश्य गर्नुपर्छ त्यसप्रति हामी सचेत छौँ र केही त्रुटिहरू विगतमा भएको छ भने पनि त्यसलाई हामी सन्ध्याएर आगामी दिनमा जनताको भावनाअनुसार कार्य गर्ने प्रतिबद्धता पनि व्यक्त गर्दछु र मैले भनिरहँदा यो वडाको कुरा आज म अलिक भन्छु सिङ्गो नगरपालिकाको बारेमा म भनिदिनु यो बजेट बनाइरहँदा हाम्रो अलिकति थाहा पाउनुपर्ने नागरिकलाई हामीले भन्ने गर्नुपर्छ सबै जनप्रतिनिधि वडादेखिले पनि भन्नुपर्छ उपमेयरले पनि भन्नुपर्छ मैले पनि भन्नुपर्छ त्यो नभनिरहने हुँदा कस्तो हुँदो रहेछ भन्नलाई नि राम्रो कुरो यदि सबै मैले गरेँ भन्ने नराम्रो कुरो यदि सबै मेयरलाई लगाएर ठगेँ त्यस्तो पक्षपाती हुँदो रहेछ मलाई त्यो चाहिँ अनुभव भएर मैले बाध्य भएर सबैलाई यो भने हाम्रो बजेट अहिले अलिकति बढेको छ र अहिलेको बजेट र उसमा त्यति के अरे फरक छैन हाम्रो दुईवटा खाले बजेट आउँछ आइसकेको तपाईँको एउटा सशक्त आउँछ एउटा समपूरक बजेट आउँछ त्यो दुईवटा बजेट हुन्छ एउटा बजेट हामीले सशक्त आएको त्यो कर्मचारीको तलब शिक्षकको तलब तपाईँको के अरे त्यो के अरे कृषि शाखाको त्यो के अरे स्वास्थ्य शाखाकोदेखि लिएर त्यो तलब जम्मा 22 करोड रुपियाँ आउँछ त्यो हामीले छुन पनि पाइन्न जे लेखेर सरकारले केन्द्रीय सरकारले दिन्छ त्यही गर्नुपर्छ अर्को हाम्रो बजेट छ 21 करोड आएको छ अहिले यहाँपालि 21 करोड त्यो 21 करोड रुपियाँदेखि तपाईँको हाम्रो प्रशासनिक खर्च हामीले विभिन्न वडामा धेरै कर्मचारी राखेको छौँ तपाईँको धेरै 70-80 कर्मचारी होला जो र प्रशासनिक 10 वडामा त्यहाँदेखि खर्च गरेर बाँकी भएको पैसा चाहिँ विकास बजेटमा लानु पर्ने 10 करोड सिद्धियो भने 10 करोड चाहिँ विकास बजेटमा लानु पर्ने फेरि 10 वडालाई 1 करोड मात्रै सिलिङ बजेट दियो भने 10 करोड रुपियाँ चाहिँ नि तपाईँको सिद्धिहाल्छ नगरपालिका त अब नगरपालिकाको अर्को बजेट के हुन्छ भन्नुलाई नक्सा र दस्तुर बापत अहिलेको पालि 11 करोड रुपियाँ चाहिँ नि आम्दानी भएको छ एउटा अर्को हाम्रो पैसा आउने भनेको यो रस्ते सन पास गरेर यो जग्गाहरू चाहिँ नि किनबेच गरेर आउने चाहिँ नि अहिलेसम्म 31 करोड पेन्सन चाहिँ नि पैसा आएको छ त जम्मा हाम्रो पैसा छ एउटा 40 करोड छ एउटा 31 करोड छ एउटा तपाईँको जे नि 10 करोड छ जम्मा तपाईँको 80 करोड छ त हामी बजेट कति बनाइरहेको छौँ 2 अरब 34 करोड हेर्नुहोस् त अनि यो कसरी गरे बरु यो मेयरले आज यत्रो विकास गर्यो र यो ठाउँमा जहाँ पनि मागेको पैसा चाहिँ पुऱ्याइरहेछ यो कसैको चाहिँ नि तपाईँको पेमेन्ट रोकेको छैन काहीँ पनि आजसम्म मैले दिएको 2 अरबकै पैसा त रोकेको छैन अनि त्यसको चाहिँ नि तपाईँको त्यो के अरे रकम मैले सही गरिसकेपछि त्यो पैसा पाएन भने जेल को जान्छ उपमेयर जानुहुन्न वडाध्यक्ष जाँदैन सदस्य जाँदैन तलहरू जाँदैन जाने त प्रमुख मै हो त्यही पनि मैले जनताप्रति सबै राजनीतिक दललाई मिलाएर मैले समन्वय गरेर अलिकति चाहिँ तपाईँको विकास लिएर आएको यो कुरो यहाँहरूले बुझिदिन पर्छ त्यही भएर मैले अझ जानेर पनि यो भन्न थालेको छु जे छ यथार्थ कुरोले नै भन्नु पऱ्यो होइन भने मलाई आएर डिबेट गर्नु पऱ्यो ल कुन दलको साथीहरू छन् को चाहिँ नि यथार्थ चाहिँ नि के अरे कुरा गर्ने मान्ने आउनुहोस् प्रदेशको मान्ने आउनुहोस् मन्त्री आउनुहोस् म डिबेट गरेर
यथार्थ गुरु जी केही छ म बोल्ने भन्नु थियो त्यही कारण यथार्थ यो छ खै त्यही पनि यसलाई हामीले कसरी चाहिँ हाम्रो रिसोर्सेसहरू बढाउने र तपाईँको विकास निर्माणमा अलिकति पिछडिएको ठाउँलाई अलिकति बढी प्राथमिकता दिने भन्ने कुरो चाहिँ तपाईँको प्रमुख छ। त्यही पनि मैले सात नम्बर वडालाई वार्षिक 15 करोडदेखि 12 करोड हुन्छ यहाँ चाहिँ अहिले उमेरज्यूले भनिसक्नुभयो उहाँले यो अनुगमन जहाँ तपाईँको योजना हुन्छ त्यो राम्रो काम भएको छ कि छैन भएको होइन त्यहाँ चाहिँ तपाईँको कार्य गरेका छ थिएन भने त्यसको उहाँले निरीक्षण गरेपछि मात्र पेमेन्ट हुन्छ पैसा त्यो त्यो वडाले निरीक्षण गर्छ वडाले निरीक्षण गरेपछि ठिक हो भनेपछि नगरपालिकामा पठाउनुहुन्छ नगरपालिकामा पठाइसकेपछि उपमेयरज्यू र तपाईँको चाहिँ के अरे इन्जिनियरको टिम आउँछ त्यहाँ हेर्छन् उपभोक्ता नाप्छन् ठिक छ छैन त्यो क्वालिटीको छ हो कि होइन भनेर उहाँले पास गरेर पछि मात्रै अन्तिममा म प्रमुखले चाहिँ नि निकासा दिनुपर्ने हो यो कुरो पनि यहाँले बुझ्नु र यहाँ तपाईँको यो वडालाई अलिकति भूगोल ठुलो भए हुनाले यहाँ तपाईँको ठुल्ठुलो नेता भएको ठाउँ तपाईँहरूको मैले कहिले पनि यो ठुलो नेता भएको ठाउँमा चाहिँ नि विकास त भइहाल्यो होला अब यहाँ म आएर के अरे कुरा गर्न थाल्यो भने राजनीति गऱ्यो भनिदिन्छ भनेर मैले नहेरेको अस्ति चुनावमा मेरो बाबु मेटि अर्को कुरो अब मैले हेरेर हेरेँ यहाँ चाहिँ नि अब हेर्दा मैले त पैसा पठाएर अब यहाँ चाहिँ नि तपाईँको आगो रहेछ मैले हेरेँ र मैले त्यसलाई मेरो कमजोरी र मैले जिम्मेवारी पनि दिएँ र अब यहाँहरूको अहिले भावना पनि छ यो बजेटमा यो ठाउँमा राम्रो बजेट पर्ने प्रतिबद्धता देख्छ खाडो जाने बाटो मैले 50 लाख त भनिहालेको छु अलिकति रिस उठ्यो भने 1 करोड पनि पाएको छु अब अर्को अस्ति दुईवटा जाने सहरी स्वास्थ्य चौकी जाने आएको छु अनि जमिन नभएर काम गर्ने काम गर्ने भन्ने समस्या भएको थियो हाम्रो पूर्व वडा चाहिँ उसले नगरेको होइन अहिले उसले त्यसो 22 जाने भन्नुहुन्न उसले वास्तवमा मेरो प्रतिनिधिमा अब अलिकति यहाँ चाहिँ उसले के गरेर नमिले हो गर्दै फेरि पनि गर्छु भने अब राम्रै काम गरेको छ तपाईँको चाहिँ नि उहाँले धेरै पैसा चाहिँ नगरपालिका ल्याउनुहुन्थ्यो अब अलिअलि मलाई लाज पनि लाग्थ्यो यो फेरि कुनै वडामा चाहिँ यत्रो पैसा थियो अनि फेरि तपाईँको चाहिँ नि राजनीतिक रूपले लाग्छ कुनै ठाउँमा चाहिँ मैले के भने भन्नुभयो त्यो चक्रपथतिर सहरतिर दिने भनेको त त्यहाँ त ठुल्ठुलो पैसामा मान्छे बस्छन् त्यो त सहरको चक्रपथले छोकै छ नि यता दिँदा किन तपाईँहरू यस्तो बोल्नुहुन्छ भनेर मेरो झगडा पनि पर्छ अब बुझ्दिनँ अब अहिले यत्रो युथ साथीहरू जित्नु भएको छ ल्याउनुहोस् न जनतालाई राम्रो हुने चाहिँ नि तपाईँको चाहिँ नि भिजन ल्याउनु होइन भिजन ल्याउनुहोस् मैले त्योबाट चाहिँ तपाईँको पास नगरेर म चाहिँ थर्डमा लोको मान्छे त होइन म चाहिँ नि तपाईँ दुष्ट हुनु पऱ्यो किन प्रमुख त मै हो राम्रो चिज आए पनि मलाई नै आउँछ नराम्रो चिज आए पनि मलाई नै आउँछ म त्यति मलाई लिएर तयार छ आउनु सामूहिक रूपमा जनता प्रत्येक उत्तरदायित्व घर हो भोलि तपाईँहरू आजबाट अध्यक्ष हुनुभएको छ उपमेयर हुनुभएको छ मेयर हुनको लागि चाहिँ नि तपाईँले सबतिर जनताको मन छुने कार्य आउनु म बनाउनु थियो वडा अध्यक्ष आउनुभएको छ भोलि उपमेयर र मेयर लड्नको लागि चाहिँ नि आउनुहोस् तर कस्तो हुनु पऱ्यो भने रिस र आवेश र तपाईँको राजनीतिक रूपले होइन अब हामी राजनीतिबाट दुईवटा चरण पास गरिसक्यौँ अब हामी जनताको प्रतिनिधि भएर अगाडि बढ्नुपर्दछ अब अहिलेको परिस्थिति कस्तो छ भन्नु होला कि मैले बुझेको राजनीतिक रूपमा अब मभन्दा त पत्रकार महोदय हुनुहुन्छ उहाँले व्याख्या गर्नु होला अरूले बुझ्नु होला युथहरू हुनुहुन्छ पढे लेखेको सबै अब ढाँटेर हुनेवाला चाहिँ छैन है
जसले काम गर्छ त्यसले तपाईँको देशको चाहिँ नीतिहरूलाई पनि त्यसले पाउँछ। त अहिलेको परिस्थिति राजनीतिक हेर्नुहोस् अर्के कुरोले जे राजनीतिक रूपमा ल्याने हिजो मेरो एउटा तपाईँहरूले आर्टिकल पढ्नु भयो कि भएन, पूर्व सचिव किशोर थापाले एउटा आर्टिकल लेख्नु भएको थियो त्यो वाटेनिक विवेकशील साझा पार्टीको मैले हिजो उहाँको पनि एउटा आर्टिकल लेखेँ। अहिलेको चुनावले के भन्छ यो अहिलेको राष्ट्रिय राजनीतिक चुनावले दलको आवश्यकता छ, दल चाहिन्छ, दलले नै देशमा तपाईँको त्यहाँनिर लोकतन्त्र गणतन्त्र अब राणा शासन के लडेको हो, तर दलको नेताले त्यहाँनिर बेमानी गरेका छ, त्यस कारणले तिमीहरू शूद्र है, शूद्र तिमीहरूलाई अब छुट छैन तिमीहरूलाई मनपरी गर्ने, हेर्नुहोस् त तपाईँको मनपरी गरेका छन् चाहिँ मैले भन्नु पऱ्यो, मैले कसैलाई इन्डिकेट गरे आएँ, हेर्नुहोस् राष्ट्रिय राजनीतिको रूपमा देख्ने सबै बोल्नु हुँदो रहेछ। त अब नगर है भएन भने अर्को पाँच वर्षपछि तिमीहरू सबैलाई सिकाउँछौ भने अब त्यस कारणले हामी अब दलबाट जितेका हौ त मैले चाहिँ अब मेरो आचरण चाहिँ परिवर्तन गर्न सक्नुपर्छ, दल भनेर होइन जनता भनेर चाहिँ गर्नुपर्छ जस्तो मलाई चाहिँ अनुभव लाग्छ। त्यसै कारणले हामी जनताको शासक होइन हामी सेवक हौँ, सेवकले तपाईँको राजनीति गर्दाखेरि लाभ पक्ष र लाभ चिज लिने होइन मलाई लागेको, त्यो यो विशुद्ध सामाजिक क्षेत्र हो। त्यही कारणले मैले अहिले अहिले मैले पाउने तलब मैले नलिने घोषणा गरेर त्यो दिएको तलब एउटा हाम्रो बसेलहरू छ बसेल भन्ने बुझिहाल्नु भएको छ, अहिले फेरि साथी भन्नुभएर मार्छन् अब सबै भाषाले बोल्नुपर्छ, अनि अर्को चाहिँ नि हाम्रो पुतुवारहरू छन् उहाँ दिने चाहिँ नि अनि परिवर्तन कोबाट गर्ने हामीबाट परिवर्तन गर्ने, अब यहाँहरू पनि नागरिक हो, नागरिकले यो टोल राम्रो बनाउनको लागि अब शैलेन्द्र वडा अध्यक्ष छ सबै शैलेन्द्रले त गर्नु सक्दैन, अब शैलेन्द्रलाई के गर्ने, अब हजुरहरू यहाँ हुनुहुन्छ यति फेरि फेरिमा चाहिने स्रोत र साधन चाहिँ नभएको चाहिँ नि वडाले चाहिँ नि पुऱ्याउने त्यो वडा अध्यक्षले पुऱ्याउनुहुन्छ, त्यो पुगेन भने उमेरजी हुनुहुन्छ, त्यो पनि भएन भने म छु, त्यो कारणले यो ठाउँ राम्रो बनाउनु पहिला भूमिका भने यहाँहरूको हुन्छ, त्यसको लागि सहयोग गर्न हामी सधैँ तयार छौँ। र विशेष गरेर अब महिला दिदीबहिनी नै यहाँ त बढी हुनुहुन्छ, अब उहाँहरूको चाहिँ सधैँ घरमा बस्ने घरबाट दिने हाम्रो परम्परा छ, घरमा मात्रै छोराछोरी हेरिदियोस्, घरमा मात्रै दिने त्यो तरकारी सरकारी गरोस् सफाइ सुग्घर गरोस् अनि हाम्रो अलिक पछि बाध्य छ, तर अब त्यो होइन महिला दिदीबहिनी पनि निस्किनु पऱ्यो, त महिला दिदीबहिनी र हामी दुईटै हामी समान हो, त दुईटैको आर्थिक समृद्धि भयो भने के हुन्छ भने त्यो घरमा तपाईँको चाहिँ आर्थिक पक्ष बलियो हुन्छ, त आर्थिक पक्ष बल जहाँनिर बलियो हुन्छ त्यहाँ आनन्द आउँछ, अब त्यहाँ एउटाले मात्रै कमाउने अर्को चाहिँ नि तपाईँको के अरे आशामा बस्ने, अब एउटा किनेको खान मन लाग्ला आफ्नो एउटा लाउनु मन लाग्ला, कहिले छोराप्रति बुहारीप्रति कहिले श्रीमानप्रति चाहिँ नि फर पर्नुपर्ने, अनि त्यसले के हुन्छ भन्दाखेरि मानिसमा एउटा डिप्रेसन चाहिँ तपाईँको चाहिँ अब त्यो होइन, विश्व समुदाय हामी एक हौ, अब यही हातमा छ विश्व, यसो हेर्न थाहा पाउँछ, अब तपाईँहरूको मनोबल बढाउनको लागि पनि वडाले र नगरपालिकाबाट तपाईँहरूको आर्थिक समृद्धिको लागि चाहिँ नि आयमूलक कार्यक्रमको लागि पनि घरमै बसेर चाहिँ नि धेरै चिजहरू गर्नुहुन्छ, र अब कमिङ जेनेरेसनको लागि पनि अलिकति हामीले चाहिँ नि एउटा चाहिँ संस्कार र तपाईँको चाहिँ नि हामीले सबै पासवर्ड उहाँहरूले चाहिँ नि अलिकति हाम्रो धर्म संस्कृति र हाम्रो अनुशासन हाम्रो देशको जुन छ हिजो हाम्रो बाबुआ आमा जो छ अलिकति त्यो चाहिँ नि सिकाउनु पर्ने हो है, नत्र भने कता कता चाहिँ नि हाम्रो युथहरू चाहिँ नि अब सबै चाहिँ नि के भयो भने सबै पढ्ने अनि त्यो पढिसकेपछि विदेश जाने अनि त्यो
चलनले अब सबै यहाँ त कस्तो रनिङ भयो भने अलिकति कमजोर शारीरिक आर्थिक र तपाईँको त्यहाँनिर एजुकेसनबाट सबै त्यहाँनिर कमजोर कमजोर मान्छे मात्रै रहन्छ उहाँहरूलाई अब कसरी रोक्नु अब यो अहिले शैक्षिक बेरोजगारीहरू युथहरू तपाईँको विदेशमा पलायन भइरहनु भएको छ उहाँहरूलाई रोक्नको लागि पनि अब हामीले सरकारले नै एउटा प्लानिङ गरेर चाहिँ तपाईँको चाहिँ दीर्घकालीन रूपमा यो शिक्षादेखि लिएर यो सबै अब प्राविधिक शिक्षा हो अब यो प्राविधिक शिक्षामा चाहिँ हामी लानुपर्छ 10+2 हो तपाईँको चाहिँ हामी निस्किना साथै हामीले चाहिँ बजारमा गएर चाहिँ आमा बुबाले त्यो त्यो चाहिँ के अरे योग्य जुन चाहिँ विद्यार्थीहरू हुन्छ वा कमाइ गरेर खान सक्नुपर्ने वातावरण बनाउनको लागि नागरजुन नगरपालिकाले भित्र भएको सामुदायिक विद्यालयहरूलाई हामीले भनेका छौँ तपाईँको चाहिँ के अरे विद्यालयका प्रिन्सिपल तपाईँको चाहिँ के अरे टिचरहरू स्कुल प्रशासन र तपाईँ अभिभावक र व्यवस्थापन जति चाहिन्छ रिसोर्सेसहरू पुऱ्याउने बाधा हामी जनप्रतिनिधिहरू हो तपाईँहरूले चाहिँ नि अब हाम्रो संस्कृति र हाम्रो यो जुन हाम्रो देशको जुन माटो छ र हाम्रो परम्परालाई र विश्व समुदायसँग चाहिँ प्रतिस्पर्धी गर्ने चाहिँ प्राविधिक शिक्षा दिनुपर्छ भनेर चाहिँ हामीले अहिले सिधा पहिलामा 10+2 चाहिँ इलेक्ट्रोनिक इन्जिनियरिङ चाहिँ हामीले खोलिसकेका छौँ सामुदायिक विद्यालय र अरू विद्यालयहरूमा पनि तपाईँको हामीले चाहिँ तपाईँको मैले भनेको छु ज्ञानोदय स्कुल त्यहाँ छ सबैले देख्नु भएको छ ज्ञानोदय स्कुल त्यो हुने त हाम्रो यहाँ चाहिँ स्कुल नहुने कारण के तपाईँहरू नागरिकले पनि त्यहाँ टिचर यहाँनिर पञ्चकर्ण मैले त्यो किन नभएको छ के चाहिन्छ तपाईँको वडा अध्यक्ष यहीँ हुनुहुन्छ तपाईँहरू चाहिँ यहाँ भौतिक युग साथीहरू हुनुहुन्छ पैसा दिने मैले हुनुहुन्छ त्यो नगरपालिकालाई मात्रै दोष दिएर भनेर लैजानुहोस् न मैले के दिनुपर्छ तर त्यहाँ एउटा गुणस्तरीय शिक्षा जाने हुनु पऱ्यो अब हाम्रो विश्वासै के छैन भन्नुहोला अरे भन्ने बेला चाहिँ हामी भाषण गर्छौँ म पनि अनि हाम्रो नाति छोरा छोरी पढाउनु जाने रातो बङ्गालाले चाहिँ मेरो त्यो त्यो चिज विभेद हामी कहाँ चाहिँ भाषण गर्ने कार्य गरेर देखाउनु पर्छ जस्तो मलाई लाग्छ त्यो उदाहरण चाहिँ अब कसरी प्रस्तुत हुन्छ अब त्यो त बिस्तारै चाहिँ तपाईँको चाहिँ जनताले 5 वर्षसम्ममा मूल्याङ्कन गर्न त्यही कारणले अब जसले राम्रो काम गर्छ त्यही जान्छ त्यही कारणले यो अहिले यहाँ चाहिँ स्वास्थ्य चौकी बन्दैछ हामीले त्यहाँ चाहिँ तपाईँको बुझ्दैछौँ र अब एउटा वडामा एउटा पार्क चाहिँ नि इन्डियन पार्क अब ज्येष्ठ नागरिक आमा दिदी बहिनीहरू बेलुका बस्ने यसो राम्रो तपाईँको भोलि कुनै जैविक त्यहाँनिर रोग पऱ्यो भने आउने काम पनि छैन अब फिजिकल फिटनेस पनि हामीले छ जस्तै सिपटारमा बनाएको छ अहिले यहाँ चाहिँ मैले अघि पनि भने चाहिँ के अरे सैजनामा त्यो चाहिँ अहिले सिपटारमा जाने अब अलिकति काटेको छ त्यो अलिअलि माटो त्यो बाध्यता बस्नेकाले बाटो हामी डाइभर्ट गर्छौँ र त्यहाँ चाहिँ तपाईँको यो फुटबल एकाडेमी चाहिँ राख्ने योजना छ त्यसको लागि डिपिआर गरिसकेको छ 55 करोड रुपियाँ म अलिकति त्यो 55 करोड नै ल्याउनलाई मैले आँटिरहेको छु त्यो 55 करोड किन ल्याउने भन्नुहोला भने त्यहाँ गर्ल्स एउटा र बोइज चाहिँ नि होस्टेल राख्ने माथि त्यो डाँडा त्यो माथिमा अनि त्यहाँ चाहिँ तपाईँको चाहिँ नि फुटबल एकाडेमी बनाउने फुटबल एकाडेमी भनेपछि स्पोर्ट्स हजुर यहाँ चाहिँ तपाईँको यही गाउँकै प्रायः चाहिँ धेरै धेरै दाजुभाइको छोराछोरी हाम्रा नाति नातिना छोरा पढ्छन् त उनीहरू नेसनल प्लेयर्स भएर निस्किन्छन् र अब यो ठाउँ चाहिँ फुटबल एकाडेमी बनेपछि चेल्सीका चाहिँ तपाईँको होइन तपाईँको चाहिँ भोलि अन्तको पनि यहाँ त आउँछ नि त सबै यहाँ चाहिँ तपाईँ फुटबल एकाडेमी हो त यो फुटबल एकाडेमी भनिसकेपछि यहाँ रिसोर्टहरू राख्यो होस्टेलहरू राख्यो भनेपछि यहाँको मान्छेको चाहिँ तपाईँको पर्यटनमा चाहिँ आर्थिक उसको लागि अब हामीले सोच्नुपर्छ अब अर्को मूल बाटो छ हेर्नुहोस् त डरलाग्दो के बाटो छ हेर्नुहोस् है म मैले त्यही भनिरहेको छु हेर्नुहोस् जुन हामीले माथि चिप्रटारको साबिकको नौ त्यो सुभाषजीको घरनिर चाहिँ अनि अब मैले गएर फरौँ अर्को पार्टीले
त्यहाँ नै रोक्ने, अर्को पार्टीले गर्यो मैले रोक्ने, यस्तो नै हुन्छ नि हौ। उसलाई पर्दा सामाजिक उसले राम्रो काम यत्रो ठाउँमा जाने तपाईँको आउने जाने काम गरिरहेको छ, प्रशासन छ, नियम नीति राख्छ, वडा छ, मान्य जित्नु भएको छ, केन्द्रमा मन्त्री जित्दैरहनु भएको छ, एक आपसमा हामी तिनजना जाने, तिमी गर न तिमी गर न, अनि अर्कोले गर्यो भने उसलाई मैले भोट दियो है, त्यो म यतै अझ बाटो यता र यस्तो मनोविधि हामी त्यहाँ गएर जाने जान थाल्यो भने विकास हुनेवाला छैन। त्यस कारणले मलाई यहाँ के भन्छु भन्नु होला भने, अब मेरो पालो करिबन कतिको अन्तिम हो, म त्यो तपाईँको अलिक बिरामी छु, केही दिन हेर्नु होला, म प्रशासन लाएर पनि भएन भने म त्यो 2000 चलाउँछु। त्यो कारणले अब हामी मिलेर यो विकास गरौँ र यो बजेटमा पछि हामी तपाईँको चाहिँ 25 सदेबाट चाहिँ हामी सुरु गर्छौँ र यहाँ तपाईँको जसले राम्रो गर्नुहुन्छ, मोहन बहादुरले काङ्ग्रेसलाई दिनुपर्छ भन्ने छैन, मलाई हेर्नुहोस् म अचम्म मान्छे छु, मोहनलाई राम्रो गर्यो भने एमालेलाई दिनु छोड, जोभन्दा राम्रो गर्यो भने माओवादीलाई दिने हुन्छ, त्योभन्दा गरेर राम्रो पालाइ दिनुहुन्छ, तर अब काङ्ग्रेस कम्युनिस्ट भनेर सधैँ हिँड्ने हो भने तपाईँको दिने हामी सबै जहाँ जहाँ हुन्छ है, जसले राम्रो गर्छ उसलाई दिने हो। त्यो कारणले अब हामी आफ्नो ठाउँ बनाउन तपाईँहरू पनि हामीलाई चाहिँ यसै गरी अब अस्ति जितेर गयो अब यस्तै गरी त्यो बजेट राख्ने बेला बोलाइदियो भने हाम्रो पनि नति लाग्थ्यो, अब बोलाइदिनु भने हामी पनि छाडा भएन, अब आउने दुर्खतै भएन, अब त्यसो नगर्नु। वडा अध्यक्ष सदस्य वडा ऊ छ तपाईँले यहाँ आउनु, अस्ति हामी भोट दिए होइन, ठुल्ठुलो कुरा गर्नुहुन्थ्यो त खै त अहिले भनेपछि यत्रो अगाडि त डराउनु परेन, सबभन्दा ठुलो शक्ति हुनु शक्ति हो, त्यही पनि हामीले यही चौरादेखि बस्दाखेरि मलाई भोट माग्छ उच्च बाटो देखाइदिनु हो कुन्तिर, यसो हेर्छु सक्दै सकिन्न जस्तो लाग्छ, यस्तो भिड छ बना भन्नुहुन्छ होइन कसरी बनाउने होला भनेर लाग्छ मलाई, त अब हामीले हामी चाहिँ योजना छ, अब यो बाटो अहिलेको पालि जुन चाहिँ नै हामी तल गढेस्थानबाट आउने बाटो तयार हुन्छ, त यो बाटोबाट चाहिँ नि त्यो छिरेपछि यसलाई चाहिँ नि नगरपालिकासम्म जाने र तपाईँको चाहिँ यो बाटो पनि फेरि जो मूल बाटो त्यसको विकल्पहरू